यो धेरै कमलाई मात्रै मौका मिल्ने छ यस्तो, यो हाम्रो पुरानो शैली जो पिठो कुट्ने देख्न सक्नुहुन्छ तपाईँहरूले। अझै पनि गाउँघरमा यो चलन चलिरहेको छ, हाम्रो यो पुरानो चलन जो ढिकीमा पिठो कुटेर ढकी पकाउने चलन, पूजाआजा हुँदादेखि लिएर हरेक कार्यमा चाहिँ यसरी ढिकीमा कुटेको पिठो बाटा रोटी पकाउने चलन छ। यो ठाउँमा अझै पनि हाम्रो ठाउँमा ढिकीद्वारै पिठो कुटेर रोटी पकाइन्छ। पके पनि यो लोप हुँदै गएको हाम्रो यो पुरानो ढिकी अझै पनि हामी माझमा रहेको छ र सबैलाई देखाउनको लागि यो गरेको सबै जनसमाज मिलेर यसरी पिठो कुटिरहेको आनन्द सबै बेला भएर एकदमै खुसी लाग्छ। म पनि छु, म पनि अहिले थाकेर चाहिँ यहाँ बसेको कुटेर है, सबै पालै पिलो गर्नलाई बसिरहनु भएको छ कुट्नलाई। फुलदीजी के गर्नु हो यता हेर्नु त, ओहो लु कुखुरालाई मजाले टोक्यो भनेर झुलाइदिनु भएको, ल ल एकदमै हाम्रो स्वरहरू हुनुहुन्छ एकदम नानीहरू धुवा दिइरहनु भएको छ।